हेलो साथीहरु, हेर्नुहोस् त साग कति दामीको साग छ यहाँनेरि चाहिँ चट्टसँग। म चाहिँ अहिले हाम्रो फ्युचरको यहाँ एउटा होमस्टे बनिँदैछ। त्यो फ्युचर होमस्टेमा चाहिँ यसो आएको थिएँ हैन हेर्नुको लागि। यसको साइडमा साग पनि मजाको देखेँ। अलमोस्ट यतातिर टाइल्सहरु पनि सबै लागिसकेको रहेछ। यो हाम्रो नेक्स्ट होमस्टे चाहिँ यहाँ बनिनेछ। टाइल्सहरु सबै लागिसकेको रहेछ। यतातिर काम हुँदै रहेछ डाङडुङ। अब बत्ती सत्ती जोड्नुको रहेछ हैन। अब अलिकति माथिल्लोबाट पनि हेरौँ कस्तो रहेछ यहाँनेरि हैन। चट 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 चटसँग जाने यता उँभो काम हुँदैछ। यतातिर पनि मेसिनको आवाजहरु पनि आउँदैछ। यो तपाईहरुको सेकेन्ड फ्लोरको थर्ड फ्लोर यहाँ रहेछ। यो पनि एकदम ओके छ। यताको यस्तो रहेछ। चट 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 यता आएपछि एकदम यहाँबाट दामी भ्यू पनि पाइने रहेछ। हामीले एकदमै मजाको भ्यू हैन। परतिर चट्टसँग मजाले यतातिर मजाको माथि हैन रोड त्यहाँ छ। पार्किङ पनि मजाको रहेछ। यतातिर काफी मजाको रहेछ है। यहाँ मजाको गान्तोक पनि देखिन्छ। त्यो पर गान्तोक देखिन्छ। सेक्रेटरी देखिन्छ। त्यहाँ परको गुम्बा, यो गुम्बा देखियो चट्टसँगले। अझै हेरौँ एकपल्ट, अझै माथि पनि जाउँ। एक छैन हो काम हुँदै होला हैन। र मतिर पनि जाउँ एकपल्ट माथिल्लो सिलाकमा पनि गएर हेरौँ काम हुँदै रहेछ। यहाँ पनि एकदम धराधर काम चल्दै रहेछ। यतातिर एकदम यतातिर मजाको छ काम हुँदैछ। वाउ, यहाँबाट दामी भ्यूहरु देख्ने जग्गा मजाको रहेछ। हेर्नुहोस् साथीहरु माथितिर हैन भिरहरु चट चट चटसँगले चट्टैसँगले माथितिरबाट यस्तो हेरेर जानुभयो भने तपाईले मजाको देख्नुहुन्छ सबैतिर।